हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै स्वादिलो मुलाको अचार लिएर आएकी छु। छिट्टो अनि थोरै सामग्रीमा बनेर तयार हुने यो मुलाको अचार बनाउन सुरु गरौँ। सबैभन्दा पहिला यसलाई चाहिने सामग्रीहरू हेरौँ। मैले यहाँ लिएकी छु यसरी चाना गरी काटेको मुला, त्यसैगरी उसिनेको आलु, यो सँगै मैले यहाँ लिएकी छु उसिनेको सेतो मटर। यो मटर उसिन्नु भन्दा अगाडि रातभरि राम्रोसँग भिजाएको हुनुपर्छ। यो सँगै अब अरु सामग्रीमा छ यहाँ नुन, त्यसैगरी रातो धुलो खुर्सानी, त्यसैगरी मैले यहाँ लिएकी छु बेसार, त्यसैगरी छ मेथी, मेथीसँगै मैले यहाँ लिएकी छु भुटेको धनिया। यसरी यो भुटेको धनियालाई पिसेर राख्दा यो अचारको स्वाद एकदमै बढ्छ। त्यसैगरी मैले यहाँ दुईटा हरियो खुर्सानी लिएकी छु, कागती, तेल लिएकी छु झान्नको लागि, यहाँ मैले लिएकी छु भुटेको तिल, यो सँगसँगै लिएकी छु मैले हरियो धनिया। अब भने हामी यो अचार बनाउन सुरु गरौँ। सबैभन्दा पहिला मैले एउटा यहाँ कचौरा लिएँ, त्यसमा अघि हामीले काटेर राखेको मुला हाल्ने। मुला हालिसकेपछि यसमा थोरै नुन राखिदिने। नुन राखेसँगै अब यसलाई राम्रोसँग हातले मोलिदिने। यसरी यो मुलालाई नुनमा राम्रोसँग मोलेर 15 मिनेट जति हामीले ढाकेर राखिदिन्छौँ। यसो गर्दा यो मुला सफ्ट भएर जान्छ र यसमा भएको पानी पनि निक्लिन्छ। यसो गर्दा चाहिँ पछि अचार बनाउँदा अचार बिग्रिदैन। अब यसलाई मैले 15 मिनेट ढाकेर राखेँ। त्यतिन्जेलको लागि चाहिँ हामी यो अचारलाई चाहिने तिलहरू पिसेर तयार गर्नेछौँ। मैले यहाँनिर ओखलीमा पिस्दैछु, हजुरले यसलाई मिक्सीमा पनि पिस्न सक्नुहुन्छ। तिललाई केही बेर यतिको पिसिसकेपछि अघि हामीले भुटेर राखेको धनिया पनि मैले तिलसँगै यहाँ पिस्नको लागि राख्दैछु। हजुरले यसरी धनिया र तिललाई एकै ठाउँमा पिसेर पनि तयार गर्न सक्नुहुन्छ, छुट्टै छुट्टै पिसेर पनि तयार गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एकै ठाउँमा पिसेर यो छोप तयार गरेँ। छोप बनेर तयार छ। अब भने अघि हामीले छोपेर राखेको मुलालाई चेक गरौँ। यो नुनमा मोलेर राखेको भएर मुला चाहिँ एकदमै नरम भइसकेको छ र यसबाट धेरै नै पानी निक्लिरहेको छ। अब यो पानीलाई चाहिँ फ्याँकिदिने। यो पानी फ्याँकिसकेपछि चाहिँ हामी अचार बनाउन सुरु गर्छौँ। मैले यहाँ पानी फ्याँकेर तयार गरेँ मुला। अब अचार बनाउनको लागि एउटा ठुलो बाटा लिने। अब त्यसमा यो मुला राखिदिने। मुला राखेसँगै अब भने यसमा अरू चाहिने सामग्रीहरू पनि हाल्ने। मैले यहाँ राखिदिएँ उसिनेको मटर, यो सँगै राखिदिने उसिनेको आलु। उसिनेको आलु राखिसकेपछि अघि हामीले तयार गरेको छोप राखिदिने। छोप राखे सँगसँगै यसमा नुन र खुर्सानी पनि राखिदिने। धुलो खुर्सानी कतिको पिरो खानुहुन्छ हजुरले त्यो अनुसार राख्नुहोला। यो राखे सँगसँगै यसमा मैले मसिनो गरी काटेको हरियो धनिया पनि राखिदिएँ। अब यो अचार झान्नको लागि तेल र मेथी तयार गर्ने। त्यसको लागि मैले ग्यास प्लेटलाई अन गरेर एउटा प्यान बसालेँ। राम्रोसँग तातिसकेको प्यानमा तेल राख्ने। अब तेललाई राम्रोसँग तात्न दिने। तेल यतिको तातिसकेपछि अब यसमा मेथी राख्ने र यो मेथीलाई खैरो हुँदासम्म पाक्न दिने। मेथी यहाँ खैरो भएर फुराइसकेपछि ग्यास प्लेटलाई अफ गरिदिने। अब भने यो तातो तेलमा खुर्सानीलाई फुराउन हाल्ने। खुर्सानी फुराइसकेपछि मात्र यसमा हामी बेसार हाल्नेछौँ। एकदमै तातो तेलमा कहिले पनि बेसार हाल्नु हुँदैन, बेसार डढ्छ। तेल हल्का मनतातो भएपछि अब भने यसमा बेसार राखिदिने। अब यो तेलबाट अचारलाई झान्ने। तेलले अचार झानिसकेपछि अब यसमा स्वादअनुसार कागतीको रस राख्ने। यदि हजुरसँग कागतीको रस छैन भने यसको ठाउँमा हजुरले चुकमिलो पनि राख्न सक्नुहुन्छ। सबै सामग्री राखिसकेपछि अचारलाई चाहिँ हामीले अब राम्रोसँग मोलेर मिक्स गर्नुपर्ने हुन्छ। अचारलाई हामीले जति राम्रोसँग मोल्छौँ त्यति नै मिठो यसको स्वाद हुन्छ। राम्रोसँग मोलेपछि यसमा रहेको मसलाहरू चाहिँ अचारको भित्रसम्म पस्छ र एकदमै स्वादिलो बन्छ। केही बेर अचारलाई यतिको मोलिसकेपछि हेर्दै खाउँ लाग्दो हाम्रो यो मुलाको अचार बनेर यहाँ तयार भइसकेको छ। हजुरले पनि यो रेसिपी एकचोटि ट्राई गर्नुहोला। एकदमै छिट्टो बनेर तयार हुने यो मिठो मुलाको अचारको रेसिपी कस्तो लाग्यो हजुरलाई? मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला र इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।